कबड्डी च्याम्पियन मा पनि भाग लिएर उहाँले सबैलाई हसाई सक्नु भएको छ। सुरज वागले भीर खैरेलाई म स्टेजमा आमन्त्रण गर्दछु, कृपया जोरदार तालीले स्वागत गरौँ। म मेरी प्रेमिकालाई यस्तो सम्झिन्छु कि यहाँ आउँदा पनि यहाँ आइ छैन नि त, म मेरी प्रेमिकालाई यस्तो सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, उनलाई सम्झेँ भने खाना खाना पनि बिर्सिन्छु। म मेरी प्रेमिकालाई यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, उनलाई सम्झेँ भने खाना खाना पनि बिर्सिन्छु, त्यसैले खाना खाएर मात्रै सम्झिन्छु। यो खाना खाएर सम्झिने कुरा हो। यहाँ चाहिँ हाम्रो महेशजीले मलाई पेट मिची मिची हँसाउन आउँदै हुनुहुन्छ भनिदिनु भयो। यहाँ कतिका छोरीचेलीहरू छन्, अर्काको छोरीचेलीको पेट मिच्न जाने मान्छे म होइन। पहिला चाहिँ यो जाडोमा कतिले ननुहाउनु भयो होला, फेरि महिलाका लुडा निस्केला, त्यो भएर पेट आफ्नो पेट आफै मिच्नु होला, हामीलाई त्यो अधिकार छैन, नत्र जेल पठाइदिन्छ अहिले कानुनले। यहाँ कार्यक्रम ढिलो, अलिकति ढिलो सुरु भयो, यहाँ भाषणहरू भयो क्या अलिअलि, अनि उहाँहरू बोले बोलेर अन्तिममा के भन्नुहुन्छ भने दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद भन्नुहुन्छ कि। बोल्ने बेलामा आधी घन्टा बोल्नुहुन्छ। अब उहाँहरूलाई म के सिकाउँछु भने दुई शब्द बोल्ने हो भने के बोल्नुपर्छ भने माइक समाउने, आएँ भन्ने, गएँ भन्ने, त्यति भन्यो भने हाम्रो कार्यक्रम टाइममै सुरु हुन्छ। यो चाहिँ कुराको सुरुवात हामीले गर्नुपर्छ। अब धेरै बोल्न भन्दा नि आफ्नो कुरातिर अगाडि बढ्न ठिक होला। जस्तो अहिले बजारमा प्याजको भाउ एकदम बढिरहेको छ, बजारमा प्याजको भाउ यस्तो बढ्यो, बजारमा प्याजको भाउ यस्तो बढ्यो, त्यसको सट्टामा मेकअपको भाउ त्यसरी नै बढ्थ्यो भने सबैभन्दा बढी कसको मन रुन्थ्यो होला, मेकअपको भाउ त्यसरी नै बढ्थ्यो भने सबैभन्दा बढी कसको मन रुन्थ्यो होला, चोक चोकमा हलमा होइन चोक चोकमा भूतको फिल्म चल्थ्यो, त्यसको हिरोइन मुना आर्याल र हिरो चाहिँ महेश पाण्डे हुन्थ्यो होला। तिमी किन मेकअप गरेर हिँड्या, उसले भने बाध्यता, के बाध्यता आइ पर्यो भनेको, यो मेकअप नगर्ने भने त समाजका टुवेल्भका बच्चाहरूको त्यसै सातो जान्छ, त्यही भएर मेकअप गरेर राम्री भयो। अरे महेशजीलाई सोधेँ तपाईँ किन कालो, म लोड सेडिङ भएको बेला जन्मेको त्यही भएर कालो, अरे म पनि कन्सा राम्रो छु र फेरि अहिले मेकअप गरेर आएको कार्यक्रमलाई भन्ने, यतिको नगर्ने भने मेरो अनुहार यसो हेरेर निहाल्ने भने हाम्रा पुर्खाहरू बाँदर हुन् भने छुट्याउनु गाह्रो पर्दैन, त्यस्तै त्यस्तै छ, फोटो पनि त्यस्तै राखिदिनु भएको रहेछ, बाँदर अनुहार परेको यहाँ पनि हुनुहुँदैछ। यो यस्तै यस्तै हो, जस्तो म यहाँ हाँस्दाखेरि म यो कलाकार बन्छु भनेर पहिला म लोकगायक बन्छु भनेर लोकगीतहरू लेखेर हिँडे मान्छे, पहिला गीत लेखेँ मैले लगभग 64 सालमा एउटा गीत लेखेँ, अत्यन्त मिठो गीत लेखेँ जस्तो लाग्थ्यो कि आफैलाई, कोठा बसेँ अझ भयो जस्तो लाग्यो कि आफैलाई, आफै लेखेँ गीत, मलाई किन रोज्यौ के पुगेन आज फेरि टाढा हुन खोज्यौ, मिठै छ नि त, गएर एल्बम निकाले एउटा बिक्री हुँदैन एल्बम, कसैले किन्दैन, अलिक पछाडि अर्को गीत निकाले, अहिले जस्तो क्रिकेटको रङ्गशाला बन्ने कुरा छ, क्रिकेटलाई नेपालमा सम्भावना छ भने क्रिकेटको गीत निकाले कि, बलिङ गर्दै मेरी माया म त ब्याटिङ गर्दै खेल्दा खेल्दै कति बेला भनिदिने हुन् आउट भनेर, त्यो गीतले चलेन, अनि अर्को गीत निकाले, नेपालीमा तिउन भन्छन् अङ्ग्रेजीमा करी, मन परे कि कान्छीले त दाई भनेर मरी, चल्दैन यो गीत पनि, अब उटुङ्गो गर्नु पऱ्यो भनेर, म फेरि कसरी ब्राह्मणको छोरो जहाँ रक्सी नखाने एकदम शुद्ध परिवारको मान्छे, मेरा साथीहरू सबै जहाँ रक्सी खाने, म चाहिँ तिनीहरू सङ्गत गर्थेँ कि, तपाईँलाई खानुहोस् भन्दिनँ सङ्गत चाहिँ गर्नुहोस् कि, केही नभए नि सितन मिठो मिठो खानु पाइन्छ कि, त्यही लोभले पनि म सङ्गत गर्ने, मैले फेरि मेरो त्यस्तै प्रेमिका लभ परेको म एकदम चोखो हो भनेर प्रेम गरेको, उसले ठ्याक्कै त्यही दिन म सितन खानु गयो भने बाटोबाट देखिहालिन्, तिमीलाई कति राम्रो मानेर प्रेम गरेको, तिमीले धोका देऊ, अब यो जिन्दगी चल्दैन, तिमी तिम्रो बाटो म मेरो बाटो भनेर म्यासेज लेखिन्, उनलाई मैले रिप्लाई गरेको गीत थियो, सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँड खानी भन्नेलाई, टोलाई थर्काई कुटले पोइ परोस्, मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई, जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्, एक
तपाईँ 1 करोड भ्यू पुग्यो यस्तो उत्तल उत्तल गीत चाहिँ रहेछ अहिले। अनि कस्तो भयो भने 6 वर्षपछि त्यही प्रेमिका जुन छोडेर गइदिए नि जाँड खान्छ भनेर अहिले बाटोमा भेट भए 4 वर्षको छोरो भइसक्यो रहेछ। भेट्नु बित्तिकै मामा नमस्ते भन अरे छोरालाई, पहिलाको प्रेमी अहिले त मामा, पीडा छ नि त। अनि उनले सोधिन् कि के छ भिरखोइ रे, उनलाई जवाफ दिए अब जडियाको ताल दिए त म नि जाँड खाने भएँ छोडेर गएपछि। भएको छु म त्यही दिन त घाँडोमा, तिमीले छोडी गएसि जाडोमा, भन्छन् सबले के छ भिरखोइ रे, के हुन्थ्यो र उही हो उही हो उही हो उही हो, रौसी खानी मुत्नी भात खानी र सुक्नी, त्योभन्दा के काम छैन अहिले। सोधिदिने हो के लगाउँदा प्रेमको कुरा गर्दा कस्तो हुन्छ भने सही अरे यहाँ झडिया दाइहरू थुप्रै छ, तपाईँलाई प्रेमिकाले छोडेको त होइन। यस्तो यही विषयमा अब धोका खाएपछि के हुन्छ भने खानु धोका पिरतीमा खाइया छ यार, खानु धोका पिरतीमा खाइया छ यार, एउटीले छोडेर के भयो र अर्कीतिर लाइया छ यार। वास्तवमा भन्ने हो भने उनको नाम हो चुरोट, हृदय चोट पारे के भयो त ओठमा टसाएर तिस खान त पाइया छ यार, त्यो पीडा हो। अहिले प्रेमको कुरा गरिरहँदा समाजमा पहिले हाम्रो बाहरूको पालामा चाहिँ माइती बिहे हुन्थ्यो, बिहा गराइदिने खोजेर ओ जन्त जानुपर्ने छिस्तो हुँदैन, अहिले लभ म्यारिज हुन्छ। लभ म्यारिज पनि ब्राह्मण ब्राह्मण गुरुङ गुरुङ मगर मगरको हुँदैन कि, अलिकति फरक समुदायको पनि हुन्छ। एकचोटि के भएछ भन्दा एउटा ब्राह्मण र एउटा गुरुङको मिठो लभ परेछ, यस्तो मिठो लभ पऱ्यो कुनै पनि हालमा छुट्न नसक्ने। अनि 14-15 वर्षका केटाकेटी माया प्रेम बसिहाल्यो, छुट्दैन, घरमा बिहे गरौँ नस्वीकार दिने हाम्रो समाजमा ब्राह्मणको घरमा गुर्सिनीलाई, अब के गर्ने भनेपछि भागेर जाउँ, गोजिया पैसा पनि छैन कमाइ पनि छैन, गर अब नारायणीको पुलबाट सिधै हाम खालि मरिदिने है जिन्दगी यही हो भनेर मर्न भनेर गए। नारायणको पुलमा गएर केटा र केटी डिलमा बसेर हाम फाल्न सुरु गरे। ब्राह्मण केटा अब हाम फाल्नु भन्दा अगाडि 1-2 शब्द दिउँ न भनेर उसले चाहिँ प्रेमी फुल झरेनी काँडा झर्दैन, फुल झरेनी काँडा झर्दैन, नमरे नि मेरो चोखो माया मर्दैन भन्दै चाहिँ हाम फाल्यो। पालो आयो गुर्सेनीको, उनले भनिन् फुल झरेनी काँडा झर्दैन, फुल झरेनी काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन भनेर फर्केको दिनदेखि संसारभरि एउटा नियम लागू भयो, त्यो नियम हो लेडिज फर्स्ट। हरेक ठाउँमा केटीले धोका दिन्छ भनेर अब केटीले अगाडि अगाडि लाउने, अब लेडिज फर्स्ट त भनियो। सार्वजनिक यातायात, हामी सार्वजनिक बसमा चढ्छौँ नि त, प्रत्येक बसमा लेखिएको हुन्छ महिलालाई 3 सिट खै कहाँ छ पुरुषको जित, प्रत्येक बसमा लेखिएको हुन्छ महिलालाई 3 सिट खै कहाँ छ पुरुषको जित, सार्वजनिक शौचालय ढोका हुन्छ जहाँ महिलाले पिसाब फेर्ने पुरुषले फेर्ने ठाउँमा हङ्गै हुन्छ अनि तिनै महिलाले कोल्टी कोल्टी हेर्ने, खै कहाँ छ अधिकार कहिले पाउने हामीले पुरुषले पिसाब फेर्ने ठाउँ चाहिँ ढोका किन नलाउने भने यो चाहिँ अब राष्ट्रको कुरा हुन्छ। जस्तो महिलाहरू चाहिँ फेरि कस्तो हुन्छ भने हामीलाई तल पारे पुरुषहरूले भन्छन् कि, फेरि अधिकार पाइएन भन्छन्, आन्दोलन गर्छन्। मेरो घर चाहिँ अलिकति गाउँमा पर्छ कि, तनहुँ जिल्लाको विकट गाउँमा पर्छ, हाम्रोमा सिन्डिकेट हट्यो भन्छ नेपालमा जम्मा 2 बस छ, 1900 घर छन्, 2 बस छ, यसरी सिटमा बसेर जानु पाइँदैन छोरा मान्छेहरू, छतमा चढ्ने हो, हात त बस्छु भनेर सिटमा गएर घुमक्क परेर बस्यो, एउटा अब मैसी आएर कहाँ केटा मान्छे गएर तल बस्यो माथि चढ, उनीहरू भन्दै माथि चढ भन्नु त, फेरि तल पऱ्यो भने आन्दोलन गर्नु त केही बुझिन सक्नु छ। हाम्रो नेपालको स्थिति, मेरो गाउँको स्थिति, यहाँ कार्यक्रमलाई भनेर मैसीले बोलाउनु भयो, आउने बित्तिकै अँगालो मारेर डुवा डुवा रुनु भयो कि, अनि के भयो मैसी तपाईँ किन रुनु भयो भनेको, सुरजी तपाईँको दारी छ नि यो देखेर मेरो 10 बेचेको बोकाको याद आयो त्यही भएर भने त्यसै रुनु पर्ने त थिएन, मलाई त्यति कमजोर सोधिदिनु भएको रहेछ। यहाँ आउँदा गर्दा मुनाले फेरि, मुना पनि त अगाडि थिइन्, उनी अलि अलिअलि लोकगीत गाउनु भने अङ्ग्रेजी बोल्ने रहेछ, म गाउँको मान्छे अङ्ग्रेजी नजान्ने, ओहो सुरजी क्यान आई हग यू अरे, के भनिरहेछ क्यान आई हग यू, भर्खर टोइलेट गएर आऊ, म कसरी थाहा पाएँ कि मैले हगेको नहगेको, फेरि मैले गर्नेर हगौँ कि नगर्ने हगौँ के मतलब, बुझ
बुझिन सक्नु। सुबोधजी फेरि सँगै अब मलाई कस्तो हुन्छ भने आज कहीँ भोलि काठमाडौँ जाने भन्यो अथवा यस्तो कार्यक्रम गर्ने हो भने एक एक घन्टा अगाडिदेखि नै अथवा अघिल्लो दिन रातबाटै भगम भगम मुत्तम मुत्तम हुन्छ एकदम म नात्तिएको आत्तिएको गर्ने कि यहाँ कार्यक्रम महेशजीले पहिले पालो दिनु होला भनेको छ बजेबाट अहिलेसम्म कुराइदिनु भयो पाँचचोटि गइसके पिसा फेर्न सुबोधजीलाई पनि त्यस्तै हुँदो रहेछ लिएर गएँ बाहिर निस्किएँ बाहिर निस्किँदा कुरा त महँगो पर्छ र के भयो भनेको त सुरजी पिसा फेरि खाँदा कपुर रहेछ म त दलेर आएर पखालेर ल्याएको अरे साथीहरू नि अनेक अनेक किसिमको छन् यस्तो हो क्या मिलन दाईले एउटा गीत 15 वर्ष गायो नि माझी दाईको गायन चल्छ हामीले एउटा जोक दुईचोटि भन्यो भने हाँसो लाग्दैन कि फेरि गाह्रो चाहिँ त्यहाँ छ क्या हामीहरूलाई फेरि मान्छे त्यो त गायकलाई भन्ने चिज हो क्या म यहाँ आफ्नै कुरा गरेको छ मिलन दाई एउटा राम्रो कहानी सुनाउनु भयो कि उहाँले उहाँ चाहिँ गइसक्नु भयो सम्झन्छु म उहाँले सिकार गर्नुहुन्थ्यो क्या गायक गर्नुभन्दा अगाडि अनि त्यो बानी लाग्यो अहिले पनि सिकार गर्न जाने बानी परेको रहेछ उहाँलाई यता निकुञ्जहरू धेरै नै बिहान 8 बजे चाहिँ छोरालाई लिएर निस्किनु भएछ उहाँ सिकार गर्नु भनेर बेलुकाको 5 बजिसक्यो माखो भुत्लो चरमुसो केही भेटिँदैन अनि अलिकति अगाडि गइरहेको त्यो उहाँको छोरा कति 15-16 वर्ष कतिको छ छोरा चाहिँ एउटा पातली केटी देखेछ कि जङ्गलमा अनि मिलन दाईलाई भने बा बा यस्तो भोक लाग्यो लक्षण तरान पऱ्यो खाइदिउँ म यो केटीलाई मिलन दाई बाबु यस्तो पातलो खानुहुन्न फेटी अगाउँदैन नखाने फकाएर अलिकति अगाडि लिएर जानु अलिकति अगाडि गइसकेपछि म ती केटी भेटि फेरि एउटा छोराले भने यही खाइदिउँ बा यस्तो मोटो खाएन कोलेस्ट्रोल बढ्छ फ्याट बढ्छ मोटो मन लाग्छ खाने होइन अनि सिकार गर्न भने हिँडे मान्छे केही पाउँदैन अलिकति अगाडि त्यस्तो चट्टै मिलेको राम्रो केटी नमोटी नपातली ठिक्कको भेट्यो छोराले अब यो त बाबुले मान्दैन खाऊँ भनेर बा यसैलाई खाइदिउँ भनेको मिलन दाईले हतारको त के भन्नुहोस् त बाबु यसलाई चाहिँ घर लाने हो र तेरि आमालाई खाने हो अरे दाई गएछ दाई गयो आफ्नै कहानी हो फेरि म खास गरी मुक्तक सुनाउने मुक्तकहरू एकचोटि सुनेपछि दुईचोटि रमाइलो त लाग्दैन धेरै नै मुक्तकहरू छन् अहिले हामी चाहिँ सुबोधजी र म सम्भवतः सुबोधजीले आफ्नो प्रश्न सिताइसके पछाडि मलाई 50-60 वटा क्वेसन उहाँले सोध्नुहुनेछ र म प्रत्येक क्वेसनको उत्तर चाहिँ मुक्तकमा दिने यो चाहिँ गरौँ होला अहिले एकछिनपछि मुक्तकको चाहिँ तर अहिले कतै जोडौँ किनभने रमाइलो भइरहेछ अब यहाँ यत्रो क्यामेराम्यानहरू हुनुहुन्छ फेरि अहिले जमाना हेरौँ न कति सेल्फीको आइरहेको के अब हाम्रो घरमा गएर म यसो कहिले पनि भित्तामा हेर्छु कि हाम्रो बाबाको फोटो हेऱ्यो भने कता सास फुत्किएला झैँ गरेर एउटा फुल गोजीमा राखेर सिधा बसेको फोटो छ बाबाआमाको हाम्रो चाहिँ पुरै फोटो किन्ने स्टाइल त्यो कुकुरले सु गर्न लागेको यस्तो रे अघिल्लो जन्ममा सुँगुर जस्तो के हो यो पारा है के भयो भन्दा म पोखराबाट चित्त नआउनु भनेर हिजो मात्रै आइरहेको बसको अगाडिको सिट काटेर बसेको त्यो टिकट काटेर अगाडि बसेको यो एक्लै फाँके कहाँनिर आइपुगेर चाहिँ खाना खाना रोक्यो त्यहाँ एकदम प्याक थियो बस एकजना बहिनी चढिन् सिट कहीँ थिएन ड्राइभर अन्त पछाडिपट्टि एउटा सानो ठाउँ हुन्छ कि त्यो ठाउँबाट मतिर फर्केर उनी बसिन् म त अगाडि नै थिएँ उनीतिर अँ मैले सिटमै बस्थेँ म त अलिकति अगाडि आइसके पछाडि कस्तो क्या एकदम हेराहेर भयो क्या हामी दुइटाको जाम पऱ्यो मुगलिनमा उनले पनि धेरै बेर हेरेँ मैले पनि धेरै बेर हेरेँ अनि कस्तो माया बसे बसे जस्तो लाग्यो मलाई फेरि उनले अलिकति अगाडि मुन्टो लगिन् मैले पनि अलिकति अगाडि मुन्टो लगेँ उनले ऊ गरेँ त्यो सेल्फी स्टाइलमा ओहो माया बस्यो भने मैले ऊ गरेर के लागेको थिएँ उनी त गाडीमा उल्टो बसेर त्यो रिङ्कट लागेर ऊ वाक्क गरेर काठोभरि बमिट्यो हामी केटा मान्छे त्यसै धेरै धेरै सोध्ने क्या यात्रा क्रममा यस्तो हुन्छ कहिले काहीँ यो चाहिँ हाम्रो एकदमैको हाँसो है उहाँको नक्कली हाँसो पनि हुनसक्छ जस्तो यहाँ आउँदा धेरै नै घटनाहरू घटिरहेको थियो कि कहिले काहीँ अघि उहाँले भन्नुभएको थियो स्टेजमा गएपछि बिर्सिनु होला भन्नुभएको थियो न त्यस्तै भइरहेको होइन चिप्लिन्छ कहिले काहीँ मेरो शरीर हेर्नु न कस्तो अरूको भन्दा अलिक ठुलो खालको छ कि होइन हात पनि हेर्नु न कसरी लामा लामा छन्
खुट्टा पनि लामा लामा छन्, यो मुख पनि अरूको भन्दा ठुलो छ कि। यो मुख कस्तो हुन्छ भने कसैको सानो कसैको ठुलो हुन्छ कि। कोही कोही त मोमो पनि च्यातेर खानुपर्ने हुन्छ कि, नअट्ने सानो मुख कि। जस्तो यहाँ एउटा मुख देखिरहेको थिएँ मैले अघि, उहाँ चाहिँ एकदम सानोमा दुःख पाएको क्या। जसले सानोमा दुःख पायो त्यसको मुख सानो हुने रहेछ कि। मम्मीले माया नगर्ने छोडेर हिँड्दिने, रुँदा रुँदा मम्मी त्यो बुबु कि बुबु भन्दा भन्दै मुख सानो हुने रहेछ। अलिक ठुलो भएपछि घरमा खाने उहाँ पनि रहेछ, त अब मुख सानै छ। केरा त चक्कुले चिरेर खानुपर्छ। अनि आँटो ढिँडो गर्दा त्यो सानो, म सानैदेखि सुख पाएको के। मम्मी भात भनौँ मुख च्यातेर यत्रो ठुलो भएको छ, सुखजीको पनि भात भनेकै मुख रहेछ। त्यो मेरो नाक पनि हेर्नु कस्तो ठुलो कि फेरि। सबको भन्दा पनि भिर्खैरेको ठुलो छ, नाकमा औँलाई पस्ने दुलो छ। यो अरूलाई किन व्यङ्ग्य गर्ने, नेतालाई किन गाली गर्ने, आफ्नै शरीरलाई आफैलाई व्यङ्ग्य गरेर अरूलाई मजा दिउँ भन्ने मेरो पाटो। यहाँ युट्युबर साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले चाहिँ भिडियो खिचेर युट्युबमा हालिदिनुहुन्छ। त्यो अनि टाइटल चाहिँ के लेखिदिनुहुन्छ कि। हाम्रो बाबा अहिले 80 वर्षको हुनुभयो, मेरो बुवा 14-15 वर्षको हुँदा यही नारायण घाटमा नुन किन्न आउनुहुन्थ्यो अरे। एक सुकाको 3 पाथी भन्छ, 3 सुकाको 9 पाथी नुन पाइन्थ्यो अरे। अनि उहाँ बेच्ने व्यापारीहरू चाहिँ महिलाहरू हुन्थ्यो अरे। अनि उहाँहरूले टुक्रुकै बसेर चाहिँ व्यापार गर्थ्यो अरे कि महिलाहरूले। अनि यहाँबाट 3 सुकाको नुन किनेर घर लिएर गयो, घरमा त जम्मा 7 पाथी भन्दा नुन नहुने। अहिले युट्युबर साथी पनि ठ्याक्कै त्यस्तै छन् कि। खिच्न भिडियो खिच्नुहुन्छ, युट्युबमा हाल्नुहुन्छ, तर टाइटल बाहिर बोकेर चाहिँ अर्कै राखिदिनु, देखाउने एउटा चिज बिक्री गर्ने अर्कै चिज, हामी ठगिरह हुन्छौँ यो साथीहरूलाई चाहिँ। विशेष हाम्रो युट्युबर साथीहरूलाई मेरो हो, यो चाहिँ नगरिदिनु होला, भ्रम चाहिँ नफैलाइदिनु होला जनतामा।